नमस्ते, म प्रिसियस बिष्ट, द एलिट स्कोयत विद्यालयमा कक्षा सातमा अध्ययनरत विद्यार्थी हुँ। आज म हजुरहरू सामु हाम्रो नेपाली किताबबाट पाठ तिनमा रहेको सांस्कृतिक एकताको छठ पर्वको बारेमा केही कुरा भन्न गइरहेको छु। कृपया हजुरहरूले आफ्नो अमूल्य समय दिएर यो मेरो कुरा सुनिदिनुहुनेछ भन्ने पूर्ण आशा गर्दछु। नेपाल चार जात र 36 वर्णको साझा फुलबारी हो। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक एवं बहुसांस्कृतिक देश हो। यहाँ आआफ्ना धर्म संस्कृति अनुरूपका चाडपर्वहरू मनाइन्छ। दसैँ, तिहार, छठ, गौरा, माघी, उधौली उभौली, ईद, क्रिसमस आदि नेपालका मुख्य चाडपर्वहरू हुन्। यी मध्ये तराई मधेस मूलका हिन्दू धर्मावलम्बीहरूले मनाउने ठुलो चाड छठ हो। मूलत छठ कार्तिक महिनामा पर्दछ, तर यस वर्ष मलमास महिना भएकाले छठ मङ्सिर महिनामा परेको छ। छठ मङ्सिर महिनामा परे तापनि तिथि अनुसारले छठ कार्तिक शुक्ल पक्ष षष्ठी तिथिको दिन परेको छ। छठ चार दिनसम्म मनाइन्छ। छठको पहिलो दिनलाई नहा खाए भनिन्छ र यो कार्तिक शुक्ल पक्षको चौथी तिथिको दिन पर्दछ। यस दिन आफ्नो परिवारको ज्येष्ठ र स्वस्थ महिलाको नेतृत्वमा व्रत लिइन्छ। आफ्ना पति, छोराछोरी, नाति नातिनाका सुख शान्ति र भलाइका लागि व्रत बस्ने चलन छ। मुख्य व्रतालुलाई परिवारको सदस्यले आवश्यक सहयोग पुर्याउँछन्। इच्छा भएर पनि व्रत बस्न नसक्दा त्यसको सट्टामा अरू बस्ने चलन छ। यो दिन व्रतालु महिलाले नुहाएर शाकाहारी भोजन गर्छिन्। छठको दोस्रो दिनलाई दिन कार्तिक शुक्ल पक्षको पञ्चमी तिथिको दिन व्रतालुहरू दिनभरि उपवास बस्छन्। साँझ पख नयाँ चुलोमा आफै खिर र पुरी पकाउँछन्। घरको पूजा कोठामा केराको पातमा पकवान र फलफुल राख्छन् र त्यही छठी माईको पूजा गर्छन्। पूजापछि व्रतालुले चढाएको प्रसाद सबैले खान्छन्। छठको यो दोस्रो दिनलाई खरना भनिन्छ। छठको तेस्रो दिन कार्तिक शुक्ल षष्ठी तिथिको दिन पर्छ र यो छठको मुख्य दिन हो। यस दिन बिहानदेखि पूजा सामग्री तयार गरिन्छ। यिनमा अत्यन्त मिठो परिकार ठेकुवा र भुसुवा मुख्य मानिन्छ। गहुँको पिठोमा सक्खर र घिउ मुछेर ठेकुवा रोटी बनाइन्छ पकाइन्छ। चामलको पिठोमा सक्खर र घिउ मुछेर भुसुवा लड्डु बनाइन्छ। केरा, उखु, मेवा, जटासहितको नरिवल, मुला, बेसार आदि मौसमी फलफुल र कन्दमूलहरू जम्मा गरिन्छ। यी सबै सामग्री बाँसको ढकी, टोकरी वा नाङ्लोमा राखिन्छ। अपराह्नमा परिवारका सबै सदस्यहरूले नयाँ लुगा लगाउँछन्। पुरुष सदस्यले पूजा सामग्री बोक्छन्। सबैजनाले भक्ति गीत र भजन गाउँछन्। सबैजना नजिकको नदी किनारमा जान्छन्। ठाउँ रोजेर केराको खम्बा र उखुको लाक्रो माटामा गाड्छन्। दियो र झिलिमिली बत्ती बालेर सिँगार्छन्। केराको फेदमा माटाको हात्ती राखेर पूजा गर्छन्। यसपछि मुख्य व्रतालुको रूपमा रहेको ज्येष्ठ महिलाहरू पूजा सामग्री लिएर नदीमा बस्छन्। आधा शरीर पानीमा डुबाउँछन्। अस्ताउन लागेको सूर्यतर्फ फर्केर हात ढोक्छन् र पूजा गर्छन्। परिवारका सदस्यले हातमा दुध वा जल हालिदिन्छन्। अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन्। षष्ठीको साँझमा दिइने अर्घलाई सँझिया अर्घ भनिन्छ।
अर्घ दिएपछि बत्ती बालेर आरती गरेपछि पातको बोहोतोमा बालेर पानीमा बगाउँछन् र बोहोतोमा बालेको बत्ती बगाएको दृश्य साह्रै सुन्दर देखिन्छ। सूर्यास्तपछि त्यस दिनको पूजा समाप्त हुन्छ। पूजा सामग्री त्यही राखेर कतिपय व्रतालुहरू घर जान्छन् र कतिपय त त्यहीँ जागरण बस्छन्। घर गएका पनि भजन गर्दै जागरण बस्छन्। छठको चौथो दिन कार्तिक शुक्ल पक्ष सप्तमी तिथिको दिन पर्दछ। त्यस दिन व्रतालुहरू नदी किनारमा गएर उदाउँदो सूर्यलाई अर्घ दिन्छन्। बिहान दिने अर्घलाई भोरुकवा अर्घ भनिन्छ। त्यसपछि छठ माताको कथावाचन हुन्छ। यसरी छठको पूजा समाप्त हुन्छ। पूजा पछि प्रसाद घर लगेर खान्छन्। छठ वैदिक कालदेखि नै मनाइँदै आएको पर्व हो र यस पर्वमा सूर्यदेवको र भगवती छठी माईको पूजा आराधना हुन्छ। तराई मूलका मानिसहरूले छठ मनाइँदै आएका थिए। अहिले पहाडिया हिन्दू र गैर हिन्दूहरू पनि यस पर्वमा सहभागी हुन्छन्। छठको अवसरमा परिवारका सदस्यहरू मूल घरमा जम्मा हुन्छन्। पारिवारिक मिलन हुन्छ। यस पर्वमा अस्ताउँदो सूर्यलाई अर्घ दिनुको आशय विगतप्रति कृतज्ञता व्यक्त गरेको मानिन्छ। उदाउँदो सूर्यलाई अर्घ दिनुको अर्थ वर्तमान र भावी जीवनको सफलताको कामना मानिन्छ। छरछिमेकीमा शुभकामना आदान प्रदान गर्दा पनि यही भाव राखिन्छ। यसरी पारिवारिक र सामाजिक सद्भाव वृद्धिमा छठको ठुलो योगदान रहेको छ। सूर्य पूजकहरूमा छुवाछुतको भावना हुँदैन। धेरै जाति धर्म र समुदायका मानिसहरू एकै थलोमा बिना भेदभाव सहभागी हुन्छन्। छठले विभिन्न धर्म र समुदाय र जातिलाई जोड्ने सेतुको काम गरेको छ। यस पर्वले सांस्कृतिक एकताको सन्देश प्रवाहित गरेको छ।